नमस्ते एकेएन ओल्ड च्यानल आज पनि तपाईँहरूको लागि नेप्से नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छ। यदि तपाईँहरू एकेएन ओल्ड च्यानलमा सर्वप्रथम भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानललाई र भिडियोहरूलाई धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा सेयर गर्न नभुल्नुहोला। सदा चाहिँ सबभन्दा पहिला हेरौँ हामी सेयर कारोबार सम्बन्धी केही डिस्क्लेमर। शेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ। तपाईको लगानीको केही अंश वा पूरा लगानी नै डुब्न सक्छ। प्रस्तुत भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। र हामी लाग्छौँ नेप्सेको एनालिसिसतिर र nepsechart.com मा अलिकति चेन्ज आएको छ। सबभन्दा पहिला हामी त्यो कसरी खोल्ने भन्ने विषयमा पनि तपाईलाई अलिकति जानकारी गराउँछु भिडियो मार्फत नै। सदा चाहिँ हामी www.nepsechart.com गरेर इन्टर गर्छौँ र योभन्दा पहिला nepsechart.com गर्ने बित्तिकै सिधै हाम्रो स्क्रिनमा नेप्सेको इन्डेक्सको चार्ट आउँथ्यो भने अब चाहिँ nepsechart एउटा फुल फ्लेज्ड वेबसाइटमा गएको छ। र यसरी अब हामीले चाहिँ तपाईको यदि तपाईहरु एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने तपाईहरु चाहिँ गुगल प्लेबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ साइटलाई एपलाई, र तपाईहरु कम्प्युटर ल्यापटपमा हुनुहुन्छ भने वेब एपमा जानु होला र वेब एपमा गइसकेपछि यसरी अब तपाईको चाहिँ हाम्रो नेप्सेको इन्डेक्सको कन्डिसन अनि विकली समरी, मन्थली समरी, इयरली समरी थुप्रै यहाँ भित्र चीजहरु छ। र विशेष गरी हामीलाई चाहिँ अनलाइन चार्टहरु हेर्नलाई के कसरी जान पर्छ भन्ने विषयमा तपाईको चाहिँ म तपाईलाई सुरुवातदेखि नै लैजान्छु। सुरुमा हामी nepsechart.com मा गयौं। nepsechart.com मा गइसकेपछि तपाईहरुले वेब एपमा क्लिक गर्नु होला। वेब एपमा क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँ लर्न चार्ट भन्ने ठाउँमा क्लिक गर्नु होला र लर्न चार्टमा जानुभयो भने यसरी तपाईको चाहिँ लगइन भन्ने अप्सन आउँछ। र अब यसको लागि हामीले चाहिँ फ्रीमा अकाउन्ट बनाउन पाउँछौं। त्यसको लागि फ्री पर्सनल अकाउन्ट फर स्मल इन्भेस्टरको तल रजिस्टर विथ इमेलमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ रजिस्टर विथ इमेलमा क्लिक गर्नु होला। अनि तपाईहरुले आफ्नो नाम यहाँ चाहिँ फुल नेम तपाईहरुको चाहिँ जे छ त्यही राख्नु होला र त्यसरी तपाईको तपाईको चाहिँ इमेल एड्रेस जुन एक्टिभ छ एक्टिभ इमेल एड्रेस राख्नु होला यहाँ चाहिँ यसरी। र त्योभन्दा चाहिँ तपाईले यो साइटमा लगइन गर्नलाई आवश्यक पर्ने पासवर्ड राख्नु होला र सेम पासवर्ड रिटाइप गर्नु होला। र यसरी अब तपाईले क्रिएट अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ एउटा मेसेज आउँछ र मैले चाहिँ अघि नै अकाउन्ट बनाइसकेकोले मेरोमा चाहिँ द इमेल एड्रेस अलरेडी इन युज भनेर आयो र तपाईहरुको चाहिँ एउटा कन्फर्मेसन इमेल आउँछ। त्योभन्दा पछि तपाईहरु आफ्नो मेल बक्समा जानुभयो भने तपाईहरुको चाहिँ जीमेल, याहू, हटमेल जुन छ त्यसको मेल बक्स खोल्नुभयो भने र nepsechart.बाट भेरिफाई योर इमेल एड्रेस इमेल फर nepsechart भनेर एउटा मेसेज आएको होला तपाईहरुको चाहिँ। त्यो मेसेजमा क्लिक गरेर भित्र चाहिँ एउटा लिंक आउँछ त्यो लिंकलाई चाहिँ क्लिक गर्नु होला। र यसरी तपाईले लिंक क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ लगइन डिटेल कन्फर्म हुन्छ र अनि हामी यसरी तपाईको चाहिँ साइट भित्र nepsechart.com भित्र जान सक्छौं र तपाईको चाहिँ वेब एपमा गएर लर्न चार्टमा गएर अनि तपाईको इमेल एड्रेस र पासवर्ड जुन अघि लाउनु भएको थियो तपाईले एकचोटी भेरिफाई गरिसकेपछि अनि बाइ डिफल्ट लगइन हुन्छ र त्योभन्दा पछि यसरी आफ्नो लगइन र पासवर्ड अनि यहाँ तपाईको चाहिँ नाम देखाउँछ। तपाईको चाहिँ लगइन गरेपछि यहाँ नाम आउँछ र अनि तपाईले सब nepsechart.com मुनि लर्न चार्ट भनेर देख्नुहुन्छ। लर्न चार्ट यसमा क्लिक गर्नुभयो भने हिजो अस्ति हामीले हेर्ने जुन स्क्रिन थियो अब यसरी आउँछ र हाम्रो स्क्रिनमा नेप्सेको डेली चार्ट आइसकेको छ। र नेप्सेको डेली चार्ट तपाईको चाहिँ बिहीबार बजार बन्द हुँदा तपाईको चाहिँ दुईटा प्याटर्न बनेको छ क्यान्डलमा। एउटा तपाईको चाहिँ इनसाइड बार छ
अघिल्लो दिनको बुधबारको ट्रेडिङ रेन्जभित्र तपाईँको चाहिँ बिहिबारको ट्रेडिङ रह्यो होइन। तपाईँको चाहिँ लो र हाई बढी तपाईँको चाहिँ जुन छ बुधबारको थियो त्यसको बिचमा चाहिँ त्यसको रेन्जभित्र बिहिबारको कारोबार भयो, हप्ताको अन्तिम कारोबार भयो। त्यसलाई इनसाइड बार भन्छ। तपाईँको चाहिँ इनसाइड बार तपाईँको चाहिँ ओभरबाउट र ओभरसोल्ड कन्डिसनमा हो भने रिभर्सलको काम गर्छ भने तपाईँको चाहिँ इन बिट्विन कन्टिन्युएसनको काम गर्छ ट्रेन्डमा। नर्मल्ली क्यान्डलको चाहिँ तपाईँको के अरे सायद यसको प्याटर्न भनेको। र दोस्रो भनेको तपाईँको चाहिँ यहाँनिर डोजी स्टार देखिएको छ। तपाईँको चाहिँ लगभग जुन बिन्दुबाट बजार ओपन भएको थियो त्यही बिन्दुमा नै बजार चाहिँ फेरि तपाईँको बन्द भएको छ। र सुरुमा बजार तपाईँको चाहिँ ओपन भयो, सेलरहरूले सेलिङ प्रेसर लिएर मार्केटलाई डाउन लिने ट्राई गर्नुभयो, फेरि बायरहरू तलबाट आएर बजारलाई पुरा पुसअप गरेर माथि लिएर जानुभयो र फेरि इन्डिङमा अलिकति प्रफिट बुकिङ। र हामीले पहिला पनि भनेका थियौँ कि यो सबै प्रफिट बुकिङको एउटा खेल देखिन्छ। तपाईँको चाहिँ लामो समयदेखि एउटा तपाईँको चाहिँ लसमा रहनुभएको ट्रेडरहरूले अलिकति मुनाफा देख्ने बित्तिकै आत्तिएर प्रफिट बुक गर्नु एउटा ह्युमन साइकोलोजीका अनुसार स्वाभाविक पनि हो। तपाईँको चाहिँ यस सन्दर्भमा र हिजो तपाईँको चाहिँ बिहिबारको क्यान्डल जुन थियो, बिहिबारको क्यान्डल चाहिँ एउटा डोजी स्टारको रूपमा इन्डिसिजिभ तपाईँको चाहिँ क्यान्डल बनेको छ। तपाईँको चाहिँ र योभन्दा पहिला पनि तपाईँको चाहिँ लगभग यही प्याटर्नको क्यान्डल बनेको थियो 3:31 मा तपाईँको चाहिँ। र त्यही प्याटर्नको क्यान्डल चाहिँ हिजो तपाईँको चाहिँ बिहिबार पनि बनेको छ। यसरी मार्केटमा क्लियर तपाईँको चाहिँ बायर र सेलरको कन्ट्रोल कसैको पनि देखिएन। तपाईँको चाहिँ बायरले बढाउने कोसिस जारी राख्नुभयो भने सेलरले घटाउने कोसिस जारी राख्नुभयो र बजार लगभग जहाँनिर ओपन भएको थियो त्यही क्लोज भयो। र अर्को भनेको इनसाइड बार तपाईँको चाहिँ बजार बन्द भयो। र तपाईँको चाहिँ यसको नेचरले गर्दा अब तपाईँको चाहिँ बुधबारको क्यान्डलको रेन्ज ब्रेक नहुँदासम्म मार्केटको डाइरेक्सन चाहिँ हामी अहिले ओभरअल मोमेन्टम बुलिस छ र तपाईँको चाहिँ केही करेक्सनमा आउन सक्छ। हामीले अघिल्लो भिडियोहरूमा पनि भनेको थियौँ तपाईँको चाहिँ, किनभने प्रफिट बुकिङ देखिराखेको छ पछिल्लो तपाईँको चाहिँ नेप्सेले 1166 को रेन्जलाई ब्रेक गरेपछि तपाईँको चाहिँ प्रफिट बुकिङको नेचर देखिएको छ। प्रफिट बुकिङले अलिकति करेक्सनमा आए तापनि तपाईँको चाहिँ यो डाउन ट्रेन्ड नभएर हल्का करेक्सन भएर मार्केट तपाईँको चाहिँ त्यहाँदेखि फेरि एउटा माथि जाने यो सेनारियो देखिन्छ सरसर्ती हेर्दा। र बेला इन्डिकेटर वाइज हेरौँ। बोलिङ्गर ब्यान्डको जुन बुलिस प्याटर्न छ त्यसमा अहिलेसम्म कायम छ नेप्से। र तपाईँको चाहिँ पछिल्लो 2 दिनमा अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरिरहेछ फिलहाल। र अप्पर ब्यान्डदेखि बाहिर गयो भने एउटा मोमेन्टम लिनेछ फेरि बजारले। र अहिले अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा नै बजार छ बोलिङ ब्यान्डको सवालमा। र तपाईँको चाहिँ बुधबार र बिहिबार अप्पर ब्यान्डले रेसिस्टेन्सको काम गरेको देखिन्छ बोलिङ्गर ब्यान्डको। आफ्नो बुलिस मोमेन्टममा भने बुलिस स्ट्रक्चरमा भने कायम छ नेप्से बोलिङ्गर ब्यान्ड अनुसार। र त्यसै गरी एमएसिडीमा जाउँ। र एमएसिडीमा क्लियरली आफ्नो जुन एउटा बाईको स्ट्रक्चर छ, बाई स्ट्रक्चरमा तपाईँको चाहिँ क्लियर छ। र लगभग तपाईँको पुलब्याक प्याटर्न लगभग पुलब्याक प्याटर्न बनेको थियो यहाँनिर चाहिँ। फेरि अहिले म्याक्डी लाइन चाहिँ सिग्नल लाइनदेखि फ्राकिलो त मोमेन्टम लिएर अगाडि राखेको छ भने हिस्टोग्रामहरूमा पनि मोमेन्टम देखिरहेछ। यसरी समग्रमा नेप्से चाहिँ आफ्नो जुन एउटा बुलिस मुभ छ, बुलिस मुभमा कायम छ। र अघिल्लो भिडियोमा पनि हामीले भनेका थियौँ यतिखेर तपाईँको चाहिँ यो 1131.02 को जुन सपोर्ट छ त्यो सबभन्दा क्रुसियल सपोर्ट छ अहिले सर्ट टर्मको लागि। र यो सपोर्ट लेभलसम्म बजार रहँदासम्म हामी बुलिस नै रहन्छौँ, बुलिस साइडमै फेभर गर्छौँ नेप्सेको। जुन तपाईँको चाहिँ रिसेन्ट स्विङ लो बनाएको थियो 1131.02 को यो लोमा नेप्से यो भन्दा माथि जबसम्म नेप्से रहन्छ तबसम्म तपाईँको चाहिँ बुलिस जुन स्ट्रक्चर छ त्यो भ्यालिड नै रहन्छ। र इन्डिकेटर वाइज पनि तपाईँको चाहिँ प्राइस प्याटर्नको कुरा गर्दा इन्डिकेटर वाइज पनि तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड क्लियर आफ्नो बुलिस स्ट्रक्चरमा छ भने एमएसिडी पनि बाई जोनमा छ। त्यसै गरी ब्याङ्किङ सेक्टर हेरौँ। र कमर्सियल ब्याङ्कहरू क्लियरली एउटा प्रिभियस स्विङलाई ब्रेकआउट गरिसके पश्चात अहिले अप्पर ब्यान्ड सँगसँगै ट्रेड भइराखेको छ कमर्सियल ब्याङ्कहरूको। बोलिङ्गर ब्यान्ड क्लियरली आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ भने एमएसिडी पनि क्लियरली आफ्नो जुन एउटा बाई पोजिसन हो बाई पोजिसनमा अडिक छ।
त्यसरी विकास बैंकहरु हेरौँ र विकास बैंकहरुको पनि तपाईको चाहिँ एउटा बोलिङर ब्यान्डको आफ्नो बाई स्ट्रक्चरमा अहिलेसम्म कायम छ र लगभग तपाईको चाहिँ अप्पर ब्यान्डको नजिक नजिक रेसिस्टेन्स फिल गरेर छ अहिले डेभलपमेन्ट बैंक सेक्टरले एमएससीडी मा आफ्नो जुन बाई पोजिसन छ त्यसमा कायम छ विकास बैंकहरुको इन्डेक्स पनि त्यसरी फाइनान्स र फाइनान्स भने तपाईको चाहिँ एमएससीडी मा सेल टर्न भएको छ र यो चाहिँ एउटा करेक्सन हुन सक्छ तपाईको चाहिँ प्राइसको नेचर हेर्दा पनि तपाईको चाहिँ एउटा रेन्जमा तपाईको चाहिँ छ फाइनान्स इन्डेक्स र यसले मिडल ब्यान्डलाई टेस्ट गर्न सक्छ एउटा बाउन्स ब्याक हुनुभन्दा पहिला एउटा थप बुलिस मुभमा जानभन्दा पहिला मिडल ब्यान्डलाई यसले टेस्ट गर्न सक्छ इनिसियल लेभलमा र तपाईको चाहिँ मिडल ब्यान्ड भन्दा माथि तपाईको चाहिँ प्राइस रहेकोले हामी चाहिँ तपाईको चाहिँ यो एमएससीडी को सेल सिग्नललाई फाइनान्स सेक्टरको अहिलेलाई इग्नोर गर्छौं त्यसरी माइक्रो फाइनान्स हेरौं र माइक्रो फाइनान्सले भने जुन एउटा न्यारो रेन्ज ट्रेड थियो त्यसलाई ब्रेकआउट गर्यो हामीले पहिला पनि भनेका थियौं यसको अबको नेक्स्ट टार्गेट भनेको लोअर ब्यान्ड सम्म हुन सक्छ र हिजो बुधबार बिहीबार भने बजारले त्यो पुरानो एउटा रेन्जलाई ब्रेकआउट गरेर अलिकति तल आएर तपाईको चाहिँ बजार माइक्रो फाइनान्समा सेलिङ देखेको छ र यसले अहिलेसम्म प्याटर्न साइडवेज नै छ तपाईको स्ट्रक्चरमा त्यस्तो ठूलो परिवर्तन केही पनि देखेको छैन र यसले इनिशियली लोअर ब्यान्डलाई टेस्ट गर्न सक्छ माइक्रो फाइनान्स सेक्टरले त्यसरी लाइफ इन्स्योरेन्स र लाइफ इन्स्योरेन्स सेक्टर भने साइडवेज टर्न हुन खोजिरहेछ फेरि एमएससीडी डाइरेक्सनलेस भएर बसेको छ तपाईको चाहिँ र बोलिङर ब्यान्ड पनि एकदमै भोलाटिलिटी एकदमै लो रेन्जमा आएर अप्पर ब्यान्ड लोअर ब्यान्ड र मिडल ब्यान्ड एकदम नजिक नजिक को कन्डिसनमा छन् र बोलिङर ब्यान्डको एउटा महत्त्वपूर्ण प्याटर्न मध्ये जब बोलिङर ब्यान्डमा यो किसिमको स्ट्रक्चर देखिन्छ र योभन्दा पछि मार्केटले एउटा ब्रेकआउट लिन्छ र जता ब्रेकआउट लिन्छ त्यतितिर डाइरेक्सन चाहिँ जान्छ त्यही भएर अब लाइफ इन्स्योरेन्समा एउटा थप मोमेन्टम चाहिँ आउन खोजिरहेको छ यो बुल मोमेन्टम हुन्छ या बियर मोमेन्टम हुन्छ भन्ने कुरा ब्रेकआउट पछि कन्फर्म हुनेछ अहिले इन्डिकेटर वाइज बोलिङर ब्यान्डको जुन बुलिसनेस छ त्यसमा कायम छ मार्केट एमएससीडी भने तपाईको चाहिँ साइडवेज छ यतिखेर कुनै डाइरेक्सन छैन एमएससीडी मा त्यही भएर लाइफ इन्स्योरेन्स सेक्टरमा वेट एन्ड सी पोलिसी यतिखेर बेटर रहला त्यसरी नन लाइफ र नन लाइफ सेक्टर पनि साइडवेज छ तपाईको चाहिँ मिडल ब्यान्ड अप्पर ब्यान्ड र लोअर ब्यान्ड प्यारलली होराइजन्टल फर्ममा अगाडि गइराखेको छन् भने तपाईको चाहिँ एमएससीडी पनि तपाईको चाहिँ सेल स्ट्रक्चरमा भए तापनि तपाईको चाहिँ एकदम मोमेन्टम लेस छ एमएससीडी लाइन र सिग्नल लाइन लगभग सँगसँगै अगाडि बढिरहेको छन् र नन लाइफ इन्स्योरेन्सले एकचोटि फेरि लोअर ब्यान्डलाई टेस्ट गर्न सक्छ र यसरी लोमा बाई गर्ने एउटा अवसर फेरि दिन सक्छ नन लाइफ इन्स्योरेन्स सेक्टरले अहिले भने मिडल ब्यान्ड र लोअर ब्यान्डको बीचबाट ट्रेड भइराखेको छ क्यान्डलमा भने कुनै मोमेन्टम देखेको छैन डेली क्यान्डलहरुमा पछिल्लो 3 वटा कारोबार दिनको क्यान्डलहरुमा एकदमै सानो सानो रेन्जको क्यान्डलहरु बनिराखेको छ त्यसरी हाइड्रो पावर हेरौं र हाइड्रो पावरमा हामीले विगतदेखि भनिरहेको थियौं हाइड्रो पावर सेक्टर एकदमै न्यारो रेन्जमा ट्रेड भइराखेको छ र एमएससीडी पनि डाइरेक्सनलेस छ हाइड्रो सेक्टरको त्यसरी बोलिङर ब्यान्ड एकदमै न्यारो रेन्जमा ट्रेड भइराखेको छ त्यही भएर हाइड्रो सेक्टरलाई अझै केही समय वेट एन्ड सी रहन नै बेटर रहला र त्यसैगरी आज हामीसँग दुईवटा बैंकको सिग्नल छ एमएससीडी ले बाइ सिग्नल दिएको छ दुईवटा कमर्सियल बैंकहरुमा र जसमध्ये एउटा छ हिमालयन बैंक लिमिटेड हिमालयन बैंक बोलिङर ब्यान्डमा आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ मिडल ब्यान्डलाई सक्सेसफुली टेस्ट गरिसके पश्चात तपाईको चाहिँ एउटा अपलिफ्टतिर मार्केट जान खोजिराखेको छ र एमएससीडी ले फेरि तपाईको चाहिँ पुल ब्याक भइसकेपछि फेरि बाईमा प्रवेश गरेको छ हिमालयन बैंक लिमिटेड पनि र एमएससीडी मा क्लियर बाई पोजिसनमा गएको छ हिमालयन बैंक लिमिटेड त्यसैगरी तपाईको चाहिँ सिद्धार्थ बैंक लिमिटेड र सिद्धार्थ बैंक लिमिटेडले पनि तपाईको चाहिँ बोलिङर ब्यान्डमा क्लियर बाई बोलिङर ब्यान्डको आफ्नो बुलिस स्ट्रक्चरमा कायम छ र त्यसैगरी तपाईको चाहिँ
सरी सिद्धार्थ ब्याङ्कको हामीले पहिला नै अपडेट गरिसकेको थियौँ। एसबिआई ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क। एसबिआई ब्याङ्कमा पनि एमएससीडीले बाई सिग्नल दिएको छ भने एसबिआई ब्याङ्क तपाईँको चाहिँ हायर हाई प्रिभियस स्विङ हाईलाई ब्रेक गरेर नयाँ हाई पनि बनाएको छ एसबिआई ब्याङ्कले। र यसरी आज जम्मा जम्मी 2वटा ब्याङ्कहरूमा चाहिँ सिग्नल चेन्ज भएको छ। र फेरि पनि नेप्सेको जुन डेली क्यान्डल छ त्यो इनसाइड बार छ। र त्यसै गरी डोजी स्टार, दुईटा महत्त्वपूर्ण प्याटर्न छ, एउटा इनसाइड बार र डोजी स्टार। त्यही भएर तपाईँको चाहिँ डाइरेक्सन अझै पनि क्लियर छैन नेप्सेको परिवेशमा। र 1131.02 को जुन सपोर्ट लाइन छ त्यो क्रुसियल सपोर्ट छ। जबसम्म बजारले यो सपोर्ट भन्दा माथि कारोबार गर्छ तबसम्म बुलिस जुन मोमेन्टम छ त्यो कायम नै रहन्छ। र यति तपाईँलाई जानकारी गराउँदै यहाँहरूको सप्ताहन्त रमाइलोसँग बितोस् भन्ने कामनासहित म पनि आजको एनालिसिसबाट बिदा चाहन्छु। थ्याङ्क यू।